कार्नट इन्जिन कार्नट इन्जिन भनेको त्यो यस्तो खालको डिभाइस हो विच फलोज द सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। सबै खालको हिट इन्जिनहरूले चाहिँ यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स फलो गरिरहेको हुन्छ। किन भन्दाखेरि सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले के भन्छ त, कुनै पनि कुराको यदि हामीले टेम्परेचर इन्क्रिज गर्न छ भने चाहिँ वी सुड सप्लाई हिट टु इट अर वर्क मस्ट बी डन अन इट भनेर भनेको छ। कार्नट इलाबोरेटेड एन आइडियल साइकल फर अपरेसन अफ अ हिट इन्जिन विच इज नन एज द कार्नट साइकल। उसले के गर्यो त, एउटा आइडियल कन्डिसनमा चाहिँ इन्जिनले कसरी बिहेभ गर्छ त्यो पत्ता लगाएको हो र त्यही आइडियल कन्डिसन हेरेर चाहिँ हामीले फर्दर रियल वर्किङ इन्जिनहरू जस्तै पेट्रोल इन्जिन अनि डिजल इन्जिनहरू चाहिँ इन्भेन्ट गर्न सकेको छ। अब यो कार्नट इन्जिनलाई हामीले एक प्रकारले चाहिँ आइडियल हिट इन्जिन पनि भन्छौँ। अब हामी यसको कम्पोनेन्ट्सहरूको कुरा गरौँ, यसमा के पार्ट हुन्छ त। अब इन्जिनमा फर्स्टमा के हुने भयो त, हाम्रो सोर्स अफ हिट हुने भयो। सोर्स अफ हिट चाहिँ कार्नट इन्जिनमा कस्तो हुन्छ भन्दाखेरि इन्फाइनाइट थर्मल क्यापेसिटी भएको हुन्छ। त्यसको चाहिँ हिट टेम्परेचर कसैले चेन्ज गर्न सक्दैन, बट इट इज क्यापेबल अफ चेन्जिङ एभ्री अदर अब्जेक्ट्स टेम्परेचर। द सोर्स इज मेन्टेन एट अ फिक्स्ड हायर टेम्परेचर T1 फ्रम विच द वर्किङ सब्सटेन्स ड्रज हिट विदाउट चेन्जिङ इट्स टेम्परेचर। यो चाहिँ एकदमै धेरै थर्मल क्यापेसिटी भएर हो। त्यो सोर्स चाहिँ टेम्परेचर के छ त, एकदमै हाई टेम्परेचर छ र अरू अब्जेक्टहरूले त्यससँग एनर्जी एक्सचेन्ज गर्ने बेला नि त्यसको चाहिँ टेम्परेचर चेन्ज हुँदैन। त्यसपछि हामीसँग अर्को पार्ट छ यहाँ सिलिन्डर। सिलिन्डर चाहिँ अब हाम्रो त्यो फिगरमा हेर्न सक्छौँ, त्यहाँ माथिको पार्ट हो जहाँ चाहिँ वर्किङ सब्सटेन्सहरू छ। अब यसमा वर्किङ सब्सटेन्स भनेको हाम्रो आइडियल ग्यास हो, किनकि हामीले एउटा आइडियल हिट इन्जिन हेरिरहेको छौँ। सिलिन्डरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन पिस्टन हुन्छ त्यो पिस्टन चाहिँ एकदम फ्रिक्सनलेस हुन्छ। इट इज नट अन्डर गोइङ थ्रु एनी फ्रिक्सन्स, भनेको हिट इनर्जी लस चाहिँ केही पनि छैन भनेर देखाउन खोजेको हो। अनि द बटम अफ द सिलिन्डर इज अ पर्फेक्ट हिट कन्डक्टर वेयरएज द वाल्स आर पर्फेक्ट इन्सुलेटर, जसले गर्दाखेरि चाहिँ हाम्रो लस केही पनि नहोस् भनेर त्यो चाहिँ आइडियल कन्डिसन देखाउन खोजेको छ। अब सिङ्क अफ हिट भनेको यतापट्टि हाम्रो त्यो राइट साइडमा हेर्न सक्छौँ हामीले फिगरमा। द सिङ्क सुड हेभ द इन्फाइनाइट थर्मल क्यापेसिटी एन्ड बी एट अ फिक्स्ड लोवर टेम्परेचर T2 टु विच एनी अमाउन्ट अफ हिट क्यान बी रिजेक्टेड भनेको छ। भन्न खोजेको चाहिँ त्यसको चाहिँ टेम्परेचर एकदमै लो हुन्छ, ठ्याक्कै डिफ्रेन्ट टु द सोर्स अर अपोजिट अफ द सोर्स भन्न खोजेको, जहाँबाट चाहिँ जुन हाम्रो इजेक्ट भएको हिट एनर्जीहरू हुन्छ त्यो चाहिँ त्यहाँ गएर बसोस् भनेर हो। र अब अर्को हाम्रो कुरा गरेको छ त्यहाँ वर्किङ सब्सटेन्सको। वर्किङ सब्सटेन्समा चाहिँ के हुन्छ त, हाम्रो एउटा आइडियल ग्यास चाहिँ हाम्रो वर्किङ सब्सटेन्स हुने भयो। द सिलिन्डर कम्प्लिटली आइसोलेट्स द वर्किङ सब्सटेन्स फ्रम द सराउन्डिङ भन्न खोजेको चाहिँ त्यो आइडियल ग्यास जुन छ त्यसले चाहिँ बाहिरको सराउन्डिङ पार्टिकल्सहरूसँग चाहिँ केही इन्टरेक्सन गर्दैन भन्न खोजेको छ। त्यो सिलिन्डर चाहिँ एकदम इन्सुलेटिङ वाल्सहरू हुन्छ त्यसको, तर तलको सोर्स जुन छ सोर्ससँग चाहिँ त्यसले इन्टरेक्सन गर्न सक्छ, किनकि बटम अफ द सिलिन्डर हाम्रो के हो त, एकदमै गुड कन्डक्टर हो भन्न खोजेको छ। अब यस्तो खालको प्रोसेसमा चाहिँ होइन, अब हामीले चाहिँ सोर्सबाट हिट आउँछ अनि त्यहाँ हाम्रो वर्किङ पार्टिकल हाम्रो ग्यास भयो, सिलिन्डरमा पिस्टन छ, पिस्टन मुभ हुन्छ भन्यो, अनि सिङ्कमा चाहिँ हाम्रो इजेक्सनहरू हुन्छ भनेर भनेको छ। तर अब यो सबै प्रोसेसहरू डिफ्रेन्ट कन्डिसनमा भएको हुन्छ। सपोज वी हेभ एन मोल अफ एन आइडियल ग्यास इन्क्लोज इन द सिलिन्डर अफ द कार्नट हिट इन्जिन, देन लेट P1 बी द इनिसियल प्रेसर, V1 बी द इनिसियल भोल्युम एन्ड T1 बी द इनिसियल टेम्परेचर। अब हामीले यही कुरा चाहिँ हाम्रो यो PV डायग्राममा हेरौँ। यहाँ डायग्राममा हामीले देख्न सक्छौँ त्यहाँ ABCD भनेर पोइन्ट छ। त्यहाँ हामीले अब स्टार्ट केबाट गर्छौँ त, हामीले पोइन्ट Aबाट स्टार्ट गर्छौँ, किनकि हाम्रो इनिसियल स्टेटमा हाम्रो सोर्समा छौँ, सोर्सले हाम्रो चाहिँ प्रेसर एकदमै बढाएको छ तर हाम्रो भोल्युम त्यस्तो केही पनि बढेको छैन। अब जुन फर्स्ट प्रोसेस छ हाम्रो पोइन्ट A देखि B मा जाने, त्यो प्रोसेस चाहिँ हाम्रो आइसोथर्मल एक्सपान्सन हुन्छ, बिकज द भोल्युम इज इन्क्रिजिङ। बट आइसोथर्मल किन भनेको भन्दाखेरि चाहिँ द टेम्परेचर इज नट चेन्जिङ भन्न खोजेको हो। द सिलिन्डर कन्टेनिङ द वर्किङ सब्सटेन्स इज प्लेस्ड अन द सोर्स एन्ड द ग्यास इज अलाउड टु एक्सपान्ड बाई मुभिङ द पिस्टन आउटवर्ड स्लोली। एकदम बिस्तारै पिस्टन मुभ हुन थाल्छ। सिन्स द ग्यास draws heat from the source through the conducting base of the cylinder, the gas expands at a constant temperature.
यो एक्सपान्सनलाई चाहिँ हामीले आइसोथर्मल एक्सपान्सन भनेको हो जुन चाहिँ कर्भ एबी ले रिप्रेजेन्ट गरेको छ। पोइन्ट ए मा सपोज प्रेसर P1 हो र भोल्युम V1 हो र पोइन्ट बी मा चाहिँ हाम्रो प्रेसर P2 र भोल्युम P2 हो भने हाम्रो वर्क डन के आउने भयो त? वर्क डन भनेको चाहिँ हामीलाई के थाहा छ त? प्रेसर टाइम्स भोल्युम हो। सो यसमा चाहिँ अब के छ त? हाम्रो प्रेसर कन्स्ट्यान्ट छैन, यो चाहिँ अब हाम्रो भेरिएबल प्रेसर र भोल्युमको कुरा छ र द्याट मिन्स द वर्क डन इज गिभन बाई द एरिया अन्डर द कर्भ एबी विच इज गिभन बाई द एक्सप्रेसन इंटीग्रेसन फ्रम V1 to V2 अफ द एक्सप्रेसन P टाइम्स dV। अब हामीलाई थाहा छ एउटा आइडियल ग्यासले त आइडियल ग्यास इक्वेसन फलो गर्छ, त्यो भनेको PV इक्वल्स टु nRT भनेर हामीलाई थाहा छ। त्यहाँबाट चाहिँ हामीले P लाई के लेख्न मिल्छ त? nRT1 डिभाइडेड बाई V, जहाँ टेम्परेचर कन्स्ट्यान्ट हो, भोल्युम मात्र चेन्जिङ हो, n भनेको नम्बर अफ मोल्स अफ ग्यासेस हो, त्यो कन्स्ट्यान्ट हुन्छ, र R भनेको ग्यास कन्स्ट्यान्ट, त्यो पहिलेदेखि नै कन्स्ट्यान्ट छ। जब हामीले यो इन्टिग्रेसन क्यारी आउट गर्छौँ त्यति बेला वी कम टु एक्सप्रेसन nRT1 ln V2 डिभाइडेड बाई V1 और लग अफ एक्सपोनेन्सियल V2 डिभाइडेड बाई V1 भन्दा पनि हुन्छ। अब यसको सेकेन्ड फेजमा हेरौँ, जब पोइन्ट बी देखि सी मा जान्छ त्यति बेला के भइरहेछ त? द सिलिन्डर इज रिमुभ फ्रम द सोर्स, अब सोर्सबाट हटायो सेकेन्डमा, एन्ड देन प्लेस्ड अन द नन कन्डक्टिङ इन्सुलेटिङ स्ट्यान्ड, एउटा नन कन्डक्टिङ इन्सुलेटिङ स्ट्यान्डमा राखेको छ। द सिलिन्डर इज रिमुभ फ्रम द सोर्स एन्ड देन प्लेस्ड अन द इन्सुलेटिङ स्ट्यान्ड। सिन्स द वर्किङ सब्सटेन्स इज कम्प्लिटली थर्मली इन्सुलेटेड, नो हिट इज एक्सचेन्ज बिट्विन द सिस्टम एन्ड द सराउन्डिङ। हाम्रो त्यो जुन सिलिन्डर छ त्यो त हाम्रो इन्सुलेटिङ, एकदमै त्यो इन्सुलेटिङ मटेरियलहरूले बनेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो आइडियल ग्यास र बाहिरको सराउन्डिङमा हिट एक्सचेन्ज हुने भएन। द नेचर अफ द एक्सपान्सन इज नन एज एडियाबाटिक, जहाँ चाहिँ हिट एक्सचेन्ज हुँदैन त्यस्तो प्रोसेसलाई हामी एडियाबाटिक प्रोसेस भन्छौँ। अब यसमा चाहिँ के हुने भयो त? हाम्रो हिट एक्सचेन्ज पो भएन नि, तर टेम्परेचर चाहिँ घट्छ, टेम्परेचर घटेर हाम्रो T2 भन्ने टेम्परेचरमा पुगेको छ। अब पोइन्ट बीमा हामी प्रेसर मानौँ P2, V2 अनि भोल्युम हाम्रो V2, सीमा हाम्रो प्रेसर भयो V3 P3 र भोल्युम भयो हाम्रो V3। यदि वर्क डन W2 भन्यो भने हामीसँग एक्सप्रेसन आउँछ W2 इज इक्वल्स टु इन्टिग्रेसन V2 to V3 P टाइम्स dV भनेर। अब यो त एउटा एडियाबाटिक प्रोसेस हो भनेपछि इन एडियाबाटिक प्रोसेस द ग्यास इक्वेसन इज गिभन बाई द फर्मुला PV टु द पावर गामा इज इक्वल्स टु कन्स्ट्यान्ट, त्यो भनेको K भनेर मानौँ। त्यहाँबाट हामीले प्रेसर इज इक्वल्स टु K डिभाइडेड बाई V टु द पावर ल्याम्डा गामा लेख्न मिल्छ। अब जब हामीले त्यहाँ इन्टिग्रेसन क्यारी आउट गर्छौँ, इन्टिग्रेसन हामीले क्यारी आउट गर्ने बेला चाहिँ हाम्रो एक्सप्रेसन आएको छ K V3 टु द पावर 1 माइनस गामा माइनस K V2 टु द पावर 1 माइनस गामा होल डिभाइडेड बाई 1 माइनस गामा। अब यसमा जुन त्यो K V3 टु द पावर 1 माइनस गामा छ त्यसलाई हामीले चाहिँ के भन्न मिल्यो त? K V3 टु द पावर 1 माइनस गामालाई वी क्यान से इट टु बी P3 V3, त्यसलाई एउटा नयाँ कन्स्ट्यान्ट मानेको, र P2 V2 चाहिँ हामीले K V2 लाई मान्यो, र तलपट्टि चाहिँ 1 माइनस गामा नै छ हाम्रो। त्यसपछि PV भनेको हाम्रो nRT2 भयो बिकज दिस इज अ आइडल ग्यास, अनि nRT1 हुन गयो। त्यसपछि हाम्रो एज अ होल टोटल एक्सप्रेसन आएको छ nRT1 माइनस T2 डिभाइडेड बाई गामा माइनस 1, जुनलाई हामीले इक्वेसन 2 भनेर राखेको छ। पछि हामीले यो सबै इक्वेसन कम्पेयर गर्छौँ है। अब थर्ड प्रोसेस हुन्छ हाम्रो जब पोइन्ट सी देखि डी आउँछ, द्याट प्रोसेस इज अगेन द सेम आइसोथर्मल प्रोसेस। इफ Q2 बी द अमाउन्ट अफ हिट इनर्जी रिजेक्टेड एन्ड W3 बी द वर्क डन, देन वर्क डन इज प्रोभाइडेड बाई इन्टिग्रेसन V1 V2 P dV भनेको छ। अब यसमा के भएको हो भन्दाखेरि जुन त्यो सिलिन्डर अघि नै हामीले चाहिँ इन्सुलेटिङ स्ट्यान्डमा राखेको थियो त्यसबाट हामीले त्यसलाई अहिले हटाउँछौँ र त्यसलाई अब हामी हिट सिङ्कमा राख्छौँ। त्यही सिलिन्डर सुरुमा हामीले सोर्समा राख्यो, त्यसपछि इन्सुलेटिङ प्याडमा राख्यो, अब चाहिँ त्यो लास्टको जुन त्यो हिट सिङ्क छ टेम्परेचर T2 को त्यसमा राख्छौँ है। त्यसमा राख्ने बेला के हुने भयो त? द ग्यास इज कम्प्रेस स्लोली सो द्याट एज द हिट इज डेभलप्ड इन द ग्यास विच इज फ्लोट टु द सिङ्क थ्रु द कन्डक्टिङ बेस अफ द सिलिन्डर। अब हाम्रो सिलिन्डरको टेम्परेचर त सिङ्कभन्दा एकदमै धेरै छ भनेपछि हाम्रो के हुने भयो त? टेम्परेचर चाहिँ के टेम्परेचर त्यहाँ घट्ने भयो र हाम्रो पार्टिकलहरू हिट त्यहाँ हिट कन्डक्ट गर्ने भयो त्यो सिङ्कसँग, जसले गर्दाखेरि चाहिँ हाम्रो भोल्युम पनि डिक्रिज हुन गएको छ। यसमा चाहिँ हिट के भएको हो त? हिट इज रिजेक्टेड टु द सिङ्क र टेम्परेचर चेन्ज चाहिँ केही पनि छैन, त्यही भएर यो प्रोसेसलाई हामीले आइसोथर्मल कम्प्रेसन भनेको छ। यसमा चाहिँ सबै इजेक्सन भइरहेको छ, सबै त्यो प्रोसेस भइसक्यो, प्रोसेस भइसकेपछि जे बाँकी हुन्छ त्यही कुरा इजेक्ट भएको मात्र हो। अब यसको एक्सप्रेसन हेऱ्यो भने W3 इज इक्वल्स टु इन्टिग्रेसन V1 टु V2 P dV
dV भनेको छ त्यसमा चाहिँ हाम्रो त्यो v3 देखि v4 भएको हो जहाँ c देखि d मा गएको छ अब्जेक्ट भनेपछि अब हामीले p लाई चाहिँ nRT डिवाइडेड बाइ v भनेर लेख्न मिल्छ जहाँबाट हाम्रो एक्सप्रेसन आउँछ nRT2 log e v3 डिवाइडेड बाइ v4 भनेर यो एक्सप्रेसन र हाम्रो जुन त्यो फर्स्टको एक्सप्रेसन थियो पोइन्ट ए देखि बी मा जाने बेला त्यसमा टेम्परेचर र हाम्रो भोल्युम फरक छ तर एक्सप्रेसनको नेचर के आयो त उस्तै उस्तै आएको छ है त्यही गरी अब जुन हाम्रो पोइन्ट डी देखि पोइन्ट ए जाने हो त्यो प्रोसेस फेरि हाम्रो एडियाबाटिक प्रोसेस हुन जान्छ किनकि अब त्यसमा फेरि हामीले त्यो सिङ्कबाट हटाएर द सिलिन्डर इज अगेन प्लेस इन्टु द इन्सुलेटिङ स्ट्यान्ड त्यहाँ फेरि फिर्ता त ल्याउनु पर्यो सुरुमा हामीले सोर्सदेखि सुरु गरेर सिङ्कमा पुग्यो सिङ्कबाट अब फेरि कहाँ आउँछ त इन्सुलेटिङ प्याडमा आउँछ त्यहाँ चाहिँ के हुने भयो त पिस्टन फेरि बिस्तारै तल मुभ गर्ने भयो त्यहाँ हिट एक्सचेन्ज केही पनि हुने भएन त्यही भएर त्यसलाई एडियाबाटिक भन्यो हामीले यदि W4 भनेको त्यसको वर्क डन हो भने हामीले त्यसलाई के लेख्न मिल्छ त एनआर T1 - T2 डिवाइडेड बाइ गामा -1 यो चाहिँ कसरी डिराइभ गर्छ त हामीले पोइन्ट बी टु सी मा जे भयो त्यही वेबाट डिराइभ गरेको हो अब एज अ होल वर्क डन चाहिँ कति भयो त यो साइकलमा हेरौँ है अब हाम्रो स्टेप 1 एन्ड 2 मा हाम्रो के भयो त टोटल वर्क डन बाइ द ग्यास त्यसमा चाहिँ के भइरहेछ हाम्रो भोल्युम इन्क्रिज भइरहेछ भनेपछि त्यसलाई हामीले W1 र W2 भनौँ र पोइन्ट 3 र 4 मा चाहिँ के भइरहेछ त हाम्रो भोल्युम डिक्रिज भइरहेछ त्यसलाई W3 र W4 भनौँ नेट वर्क डन के हुने भयो त अब W1 + W2 - W3 - W4 हुने भयो अब हाम्रो फ्रम इक्वेसन 2 र 4 इक्वेसन 2 र 4 भनेको हाम्रो पोइन्ट बी टु सी जाने लाइन र पोइन्ट डी टु ए गएको लाइन भन्न खोजेको त्यसमा वर्क डन सिमिलर छ सो W2 = W4 भनेर हामीले लेख्न मिल्छ त्यहाँबाट हाम्रो W = के आउन गयो त Q1 W1 - W2 आउन गएको छ र त्यही W1 - W2 वर्क डनलाई हामीले Q1 - Q2 पनि लेख्न मिल्छ किनकि यसमा वर्क डन भनेको त्यही हिट सप्लाइड र हिट रिजेक्टेड भन्न खोजेको मात्र हो सो नेट वर्क डन इन अ वान कम्प्लिट साइकल बाइ द इन्जिन इज गिभन बाइ द एरिया अफ ABCDA भन्न खोज्यो है ABCDA एज अ होल त्यो जुन साइक्लिक प्रोसेस छ हाम्रो त्यो साइक्लिक प्रोसेसको भित्रको एरियाले चाहिँ हामीलाई के दिने भयो त टोटल वर्क डन बाइ द इन्जिन पर साइकल दिने भयो भन्न खोजेको छ अब यो जुन इन्जिन छ यसको एफिसिएन्सी हामीले कसरी क्याल्कुलेट गर्छौँ हेरौँ द रेसियो अफ एक्सटर्नल वर्क डन W बाइ द इन्जिन टु द अमाउन्ट अफ हिट एनर्जी अब्जर्भ फ्रम द सोर्स प्रोभाइड्स अस द एफिसिएन्सी अफ द कार्नोट साइकल अब यसमै हेरौँ हामीले त्यो एटा = W/Q1 लेखेको छ जुनमा वर्क डन भनेको हाम्रो Q1 - Q2 भयो डिवाइडेड बाइ Q1 त्यहाँबाट हाम्रो 1 - Q2/Q1 आएको छ अब Q2 लाई हामीले रिप्लेस गरेको छ RT2 log E V3/V2 भनेर हामीले अघि नै निकालिसकेको थियो यो र Q1 लाई हामीले रिप्लेस गरेको छ RT1 log E V4/V1 भनेर अब यही एक्सप्रेसनलाई चाहिँ हामीले एक्सप्रेसन 6 भनेर मान्यो अब यो फिगरमा हेरौँ एकछिन है अब त्यो माथिको एक्सप्रेसनलाई त हामीले 6 भनेर मान्यो एज अ होल यो फिगरमा हेर्दाखेरि यहाँ चारवटा प्रोसेस भइरहेको छ र चारवटा प्रोसेसमा चाहिँ दुईटा सिमिलर प्रोसेस छ दुईटा चाहिँ आइसोथर्मल प्रोसेस छ र दुईटा एडियाबाटिक प्रोसेस छ पोइन्ट ए देखि बी मा जानेको प्रोसेसलाई हामीले P1 V1 = P2 V2 लेख्न मिल्छ BC को जुन पोइन्ट BC छ त्यहाँ एडियाबाटिक प्रोसेस भएको छ त्यसलाई हामीले P2 V2 टु द पावर गामा = P3 V3 टु द पावर गामा लेख्न मिल्छ त्यसपछि CD लाई फेरि हामीले P3 V3 = P4 V4 लेख्न मिल्यो DA भनेको हाम्रो लास्ट प्रोसेसलाई हामीले फेरि P1 V1 टु द पावर गामा = P4 V4 टु द पावर गामा लेखेको छ यो चाहिँ अब आइसोथर्मल प्रोसेस भयो भने आइडियल ग्यास इक्वेसन डाइरेक्ट युज गरेको छ एडियाबाटिक प्रोसेस युज भयो भने चाहिँ त्यहाँ एउटा एडियाबाटिकको कन्स्ट्यान्ट गामा भनेर आएको छ अब हामीले यदि डिभाइडिङ इक्वेसन 8 बाइ इक्वेसन 10 अब हाम्रो त्यो 7 र 9 चाहिँ हाम्रो सिमिलर टाइप अफ इक्वेसन हो तर 8 र 10 लाई हामीले डिभाइड गर्यौँ भने हाम्रो इक्वेसन आउन जान्छ P2 V2 टु द पावर गामा बाइ P1 V1 टु द पावर गामा = P3 V3 टु द पावर गामा डिवाइडेड बाइ P4 V4 टु द पावर गामा भनेर हाम्रो इक्वेसन आउन गएको छ अब यही इक्वेसनलाई हामीले फर्दर हेर्ने हो अब यो इक्वेसनलाई जब हामीले हेर्छौँ त्यति बेला चाहिँ अब यहाँ के आउने भयो अब हामीले यहाँ सब्स्टिट्युसनहरू गर्ने हो हामीले यो रेसियोलाई चाहिँ हाम्रो त्यो इक्वेसन हामीसँग अघि नै XI11 हामीसँग यो चाहिँ हाम्रो एउटा नयाँ इक्वेसनमा हामी हेरौँ नयाँ इक्वेसनमा हेर्ने बेला चाहिँ हामीसँग यहाँ के को इक्वेसन आएको छ त
यो प्रेसरहरू छ यो इक्वेसनबाट हेर्ने बेला वी कम टु द एक्सप्रेसन v2/v1 टु द पावर गामा -1 इज इक्वल्स टु v3/v4 टु द पावर गामा -1। यसबाट चाहिँ हामीले के भन्न मिल्यो त v2/v1 इक्वल्स टु v3/v4। यो रेसियो अफ चेन्ज इन भोल्युम चाहिँ के हुन गएको छ त सेम हुन गएको छ। हेन्स द अब हाम्रो अघिनेको जुन इक्वेसन थियो इक्वेसन 6 मा चाहिँ हाम्रो त्यही दुईटा भोल्युमको रेसियोहरू थियो नि त। अब त्यो इक्वेसन चाहिँ हाम्रो के हुन गयो त न्यू इक्वल्स टु 1 - T2 log E v3/v4 डिभाइडेड बाई T1 log E v2/v1 भन्ने हाम्रो इक्वेसन छ। त्यसमा हामीले v3/v4 अथवा v2/v1 लाई हामीले v3/v4 नै लेख्न मिल्छ। त्यहाँबाट त्यो लग भन्ने कुरा दुईटा क्यान्सल आउट हुन गएको छ र जहाँबाट हाम्रो एफिसिएन्सी चाहिँ केले दिने भयो त 1 - T2/T1 जुन चाहिँ हाम्रो टेम्परेचर छ एउटा जुन हाम्रो एडियाबाटिक प्रोसेसमा जाने बेला टेम्परेचर चाहिँ इन्क्रिज हुन्छ T1 बाट T2 मा त्यही टेम्परेचरले चाहिँ हामीलाई के दिने भयो त यो एफिसिएन्सीको भ्यालु दिने भयो। एज अ होल यो जुन कार्नट साइकल अथवा कार्नट इन्जिन छ यो कार्नट इन्जिन चाहिँ हाम्रो आइडियल हिट इन्जिन हो। त्यही भएर यसको चाहिँ रिभर्सिबल कन्डिसन पनि हुन्छ भनेको हो। यो चाहिँ पर्फेक्टली रिभर्सिबल हुन्छ किन भन्दाखेरि यहाँ डिफ्रेन्ट कन्डिसनहरू छ यो आइडियल हो भनेर देखाउन खोजेको भएर एउटा फर्स्ट कन्डिसन छ यहाँ के भन्दाखेरि देयर इज नो फ्रिक्सन बिट्विन द सिलिन्डर एन्ड द पिस्टन। हामीले फ्रिक्सनलेस युज गरेको हो। द अपरेसन अन द ग्यास सुड बी पर्फर्म भेरी स्लोली एकदम बिस्तारै यो स्लो प्रोसेस हो यो एकदमै। द लस अफ हिट ड्यू टु कन्डक्सन इज प्रिभेन्टेड बाई युजिङ एन इन्सुलेटिङ पिस्टन एन्ड द इन्सुलेटिङ वाल्स अफ द सिलिन्डर। यसको मिनिङ के भयो त हाम्रो एनर्जी लस केही पनि छैन भन्न खोजेको। ड्युरिङ एन आइसोथर्मल चेन्ज द टेम्परेचर रिमेन्स कन्स्टेन्ट बिकज द कार्नट इन्जिन युजेज द कन्डक्टिङ बेस फर द सिलिन्डर एन्ड द सिङ्क एन्ड सोर्स ह्याभ लार्ज हिट क्यापेसिटी भनेको जुन आइसोथर्मल प्रोसेस छ त्यसमा पनि टेम्परेचर घट्ने बढ्ने केही पनि हुँदैन। त्यहाँ एनर्जी चाहिँ एक्सचेन्ज केही पनि छैन कन्डक्टिङ कुराहरू छ तर थर्मल क्यापेसिटी एकदम हाई भएको कारणले चाहिँ टेम्परेचर चेन्ज हुन्न र यो एकदमै नै के हो त आइडियल कन्डिसनमा चाहिँ यसरी चाहिँ इन्जिन वर्क हुन्छ भनेर देखाउन खोजेको छ।